सुनिराख्नु भयो र अन्तत्व गत्तो सङ्गठन दर्ता भएर नै छोड्यो र तपाईँ हामी आज यसरी सङ्गठित भएर राख्न पाइराखेका छौँ, सकिराखेका छौँ, वकालत गर्न सकिराखेका छौँ र जुन अहिले लोकतान्त्रिक विधि पद्धति अनुसार तपाईँ हामी पनि अब यो समाजको मङ्गल नेसनल अर्गनाइजेसनको मात्र नेता नभएर मङ्गल नेसनल अर्गनाइजेसनको राजनीतिक दलबाट चाहिँ राजनीतिक सङ्गठनबाट चाहिँ जितेर चुनावी मैदानमा उत्रिने अवसर मौका पाइसकेको छ। त्यो हाम्रो जित हो। डाक्टर गोपाल गुरुङज्यूको सङ्गठन 18 वर्षसम्म दर्ता नभई नदिइकन पनि पछि उनीहरूले त्यो दर्ता दिनु भनेको चाहिँ त्यो जित हो भनेर उहाँले त्यतिखेर नै उद्घोष गरिसक्नु भएको थियो। हिजोको त्यो राजतन्त्रको बेलामा पनि डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र घोषणा गर्नुपर्छ, धर्मनिरपेक्ष लागू गर्नुपर्छ, प्रान्तीय सरकार चाहिँ बनाउनुपर्छ भनेर आवाज उठाउँदै उठाउँदै अगाडि बढिराख्नु भएको थियो। उहाँले लिएर भएको राजनीतिक दर्शन, राजनीतिक बहस भनेको चाहिँ हाई लेभलको, उच्च लेभलको थियो। त्यतिखेरको समयमा यो देशको मूलवासी मङ्गोलहरूले उहाँको दर्शन बुझ्न सकिराखेको थिएन र यो पछिल्लो अब परिस्थिति यो टेक्नोलोजी सँगसँगै शिक्षित जेनेरेसनहरू विभिन्न हिसाबले अलिक विकसित भइसके पछाडि अब चाहिँ डाक्टर गोपाल गुरुङको दर्शन कति प्रिय रहेछ, कति प्राणप्रिय छ नि त, अब त कति राम्रो रहेछ, कति प्यारो रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्दै अलिकति आत्मसात गर्दै गर्दै अगाडि बढिराखेको छौँ। अब यति नै मात्र नभएर हामीले जसरी डाक्टर गोपाल गुरुङजीको दर्शन बुझिराखेको छ, अब यो देशको अथवा यो समग्र यो मङ्गोल समुदायले चाहिँ बुझ्न नितान्त आवश्यकता छ। जबसम्म डाक्टर गोपाल गुरुङज्यूलाई सम्मान गर्न सक्दैन, डाक्टर गोपाल गुरुङज्यूको कुरा आउँदा हामीले आफ्नो शिर झुक्न सक्दैन, तब चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको भलो नै हुन सक्दैन। पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूले पनि निकै खालको त्यो खालको सङ्घर्षहरू गरेर, निकै त्यो दुःखहरू गरेर तपाईँ हाम्रो निमित्त उहाँले भद्रपोल जेलभित्रबाट नै मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता गर्नुभयो। त्यस पछाडि उहाँले 3 वर्षसम्म जेलमा बस्नुभयो। त्यस पछाडि 5 वर्षसम्म भूमिगत जीवन बिताउनु पर्यो। भूमिगत भनेको अब लुकेर बस्नु पर्यो। अनि त्यस पछाडि विभिन्न खालका अनेकन भुक्तमानहरू, डर, धाक, धम्कीहरू चाहिँ सहनु पर्यो। अब तपाईँ हामीलाई 1 घन्टा एकछिन लुक्नलाई त गाह्रो हुन्छ। डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो निमित्त कहिले पनि मिठो पनि खानु भएन, राम्रो पनि लाउनु भएन, आफ्नो व्यक्तिगत जीवन, आफ्नो परिवार, आफ्नो आफन्त सबै गुमाएर, सबै छोडेर अथवा प्राथमिकता नदिइकन मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया दिएर अगाडि बढ्नुभएको थियो नि त। मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म लिएर आउनको लागि कि त उहाँले आफ्नो पुरै जीवन समर्पित गर्नुभएको थियो नि त। त्यो दुःख चाहिँ उहाँको आफ्नो व्यक्तिगत स्वार्थको लागि त थिएन। उहाँ त त्यति धेरै महान हुनुहुन्थ्यो, त्यति धेरै महामानवहरूले त्यत्तिकै भनिराखेको छैनौँ नि त। त्यही भएर अब तपाईँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका नेता अथवा कार्यकर्ताहरूले चाहिँ अब डाक्टर गोपाल गुरुङज्यूको विभिन्न इतिहासहरू अध्ययन गरेर हामीले चिनेर चिनाएर चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई अझ चिनाउनु पर्दछ र हाम्रो अहिलेको जुन हाम्रो सर्वे वर्तमान प्रेसिडेन्ट भूतलाल मेचीज्यूले पनि डाक्टर गोपाल गुरुङज्यूलाई अन्तर्राष्ट्रिय जगतसम्म चिनाउनका लागि चाहिँ निकै ठुलो सङ्घर्षहरू, निकै ठुलो प्रयासहरू गरिराख्नु भएको छ र उहाँले भनिसक्नु भएको छ, जबसम्म यो देशमा बुद्धलाई सम्मान गर्न सक्दैन, जबसम्म गोपाल गुरुङलाई सम्मान गर्न सक्दैन, तबसम्म यो देशको मूलवासी मङ्गोलहरू कहिले पनि अगाडि बढ्न सक्दैन, कहिले पनि यो जुन स्थितिमा छ त्यहाँबाट माथि उठ्न सक्दैन भनेर निकै नै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। त्यही भएर अब हजुरहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएका विभिन्न 4 वटा राजनीतिक पुस्तकहरू छ, त्यो पुस्तकहरू खोजी खोजी पढ्नुहोला, पढ्नेलाई अब पढ्नेहरूलाई दिनुहोला। अब हामीले कसरी सकिन्छ डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई चिनाउनु पर्यो, डाक्टर गोपाल गुरुङज्यूलाई चिनाउनु पर्यो, त्यो गरिसके पछाडि मात्र तपाईँ हामीले जुन देखेका सपनाहरू हाम्रो सिङ्गो अथवा यो देशको मूलवासी मङ्गोलहरूलाई मुक्ति पाउने, मूलवासी मङ्गोलहरू शासक बनाउने जुन सपनाहरू चाहिँ पुरा हुन सकिन्छ, उहाँले डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी माथि देखेको सपनाहरू चाहिँ पुरा हुन सकिन्छ। त्यसको लागि अब तपाईँहरूले कसरी सकिन्छ, कति सकिन्छ, एक डाडु सक्नुहुन्छ भने एक डाडु सहयोग दिएर अगाडि बढ्नुहोस्, एक चम्ची सक्नुहुन्छ भने एक चम्ची दिएर अगाडि बढ्नुहोस्, कसरी सक्नुहुन्छ त्यो खालको साथ र सहयोगहरू दिएर तपाईँ हामीले अन्तर हृदयदेखि नै निस्वार्थ भावनाले सहयोग गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई फुलाउन फैलाउनको निमित्त तपाईँ हामी अगाडि बढ्नु पर्दछ। आज डाक्टर गोपाल गुरुङज्यू जन्मिनु भएको पुण्य दिन, पवित्र दिन, तपाईँहरू सबैजनालाई पनि एक खालको नयाँ जोस, जागर, नयाँ ऊर्जा मिलोस् अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनहरूलाई फैलाउन फिजाउनको निमित्त अझ तपाईँहरूलाई जागरुक भएर हिँड्नको निमित्त अझ धेरै प्रेरणाहरू मिलोस् भन्ने खालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर डाक्टर गोपाल गुरुङज्यूलाई पनि स्मरण गर्न चाहन्छु। तपाईँहरूले यो यहाँबाट जान्नुभएका, सिक्नुभएको, सुन्नुभएका कुराहरू अझ विभिन्न गाउँ बस्तीमा गएर आफ्नो परिवारदेखि लिएर सबैजनालाई पनि सुनाउँदै सुनाउँदै गर्नुहोस्। डाक्टर गोपाल गुरुङज्यूलाई चिनाउने काममा कति सक्नुहुन्छ, एउटा इट्टा भए पनि थप्ने, बढाउने कामहरू चाहिँ गर्दै अगाडि बढ्नुहोस् भन्दै